हेर सम्पूर्णलाई स्वागत छ आजको कक्षामा। म हुँ निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु विवेचनात्मक उत्तर कसरी लेख्ने भन्ने कुरा लिएर आएको छु। वास्तवमा विवेचनात्मक उत्तर के हो, यसलाई कसरी लेख्नुपर्छ र विवेचनात्मक उत्तरमा के कुरालाई हामीले समावेश गर्नुपर्छ भन्ने सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ। तयार हुनुहुन्छ? ल सुरु गरौँ है त आजको कक्षा। आज हामीले के पढ्छौँ रे भन्नुहोस् त? विवेचनात्मक उत्तर है। के हो विवेचना भनेको? विवेचना गर्नु भनेको के हो सोच्नुहोस् त। हामीलाई विभिन्न कथा, कविता, जीवनी, निबन्धबाट विवेचनात्मक उत्तर सोधिएको हुन्छ प्रश्नमा, हैन? किन सोधिन्छ यो थाहा छ? विद्यार्थीको अभिव्यक्ति क्षमता कस्तो छ भन्ने कुरा जाँच्नको लागि, विद्यार्थीले आफूले बुझेका कुराहरूलाई कसरी मूल्याङ्कन गर्न सक्छ, आफूले पढेका कुराहरूलाई कसरी मूल्याङ्कन गर्न सक्छ, कसरी विश्लेषण गर्न सक्छ भन्ने कुरा यसमा जाँचिन्छ। यो एउटा विश्लेषणात्मक उत्तर हो। कुनै पनि पाठमा भएका विषयवस्तु, तिनको प्रस्तुतिकरणको शैली, त्यहाँ प्रयोग भएको भाषाका विषयमा गरिने छोटो समालोचना नै विवेचना हो। विवेचनात्मक उत्तर लेख्दाखेरि हामीले पाठका सन्दर्भ मात्रै नदिएर पाठभन्दा बाहिरका सन्दर्भहरू पनि दिन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो संक्षिप्त उत्तरको तुलनामा लामो हुन्छ। त्यसकारण यसलाई निबन्धात्मक उत्तर पनि भनिन्छ। त्यही भएर हामी संक्षिप्त उत्तरभन्दा ज्यादा लेख्छौँ विवेचना लेख्दाखेरि। अब विवेचना लेख्दाखेरि हामीले के ध्यान दिनुपर्छ त? विवेचनात्मक उत्तर लेख्दाखेरि, विवेचना गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन् त? सबभन्दा पहिला पाठलाई राम्ररी पढ्नु पर्यो। विवेचना गर्नका लागि जुन पाठबाट विवेचनात्मक उत्तर सोधिएको छ त्यसमा चाहिँ त्यो पाठलाई राम्ररी पढ्नु पर्यो। पहिलो कुरो, प्रश्नले कुन पक्षलाई स्पष्ट पार्न भनेको छ, हैन? प्रश्नले सोधेको उत्तर के हो त्यो कुरो ठम्ब्याउनु पर्यो। प्रश्नले सोधेको वा जाँच्न खोजेको कुरा ठम्ब्याउने, यो गर्न सकियो। त्यसपछि के गर्नुपर्छ होला भन्नुहोस् त? पाठलाई पढिसक्यो, प्रश्नले सोधेको कुरा पनि, यो कुरा चाहिँ सोधेको है मलाई प्रश्नले भन्ने कुरा पनि थाहा भयो भनेपछि अब के गर्ने त? बुँदा टिपोट गर्ने। त्यससँग सम्बन्धित बुँदाहरू के छन् त पाठमा भन्ने कुरा पनि हामीले टिप्नु पर्यो, बुँदा टिपोट गर्नु पर्यो। त्यसपछि के गर्ने? ती बुँदाहरूलाई सङ्गठित गरेर, क्रम मिलाएर, भाषा शैली मिलाएर लेख्नु पर्यो। अब बुँदाहरूका आधारमा विवेचनालाई के गर्नु पर्यो भन्दा सङ्गठित गर्नु पर्यो। तिनै बुँदालाई मिलाएर कुनलाई कहाँ राख्ने, कुनलाई कसरी राख्ने, सिलसिलाबद्ध रूपमा ल्याउनु पर्यो नि, परेन? सङ्गठित गर्ने कुरा भयो। र लेखनमा लेख्दै जाँदाखेरि हामीले आवश्यकता अनुसार, यदि आवश्यक छ भने आवश्यक व्याख्या, विश्लेषण तथा मूल्याङ्कन पद्धति अगाल्नु पर्यो। जे आवश्यक छ, व्याख्या गर्नु आवश्यक छ त्यहाँ भने व्याख्या गरिदिने, विश्लेषण गरिदिने, अथवा यो कुरा चाहिँ सही छ, यो कुरा गलत छ, यो कुरा सकारात्मक छ, यो कुरा नकारात्मक छ, यो कुरा यसरी आएको छ, भाषा शैली यस्तो छ भन्ने कुराको चाहिँ हामीले के गर्नु पर्यो? मूल्याङ्कन गर्ने विभिन्न पद्धतिहरू पनि अपनाउन सक्छौँ है। सामान्यतया यिनै कुराहरूलाई हामी अनुसरण गरेर विवेचना लेख्ने गर्छौँ। अब एउटा नमुना हेरौँ है त। हामी विवेचनाको बुँदा टिपोट गर्छौँ। हामीले विवेचनालाई पनि 3 अनुच्छेदमै लेख्नुपर्ने हुन्छ। जसरी हामी निबन्ध लेख्छौँ, अन्य उत्तर लेखनका सन्दर्भमा पनि हामीले चाहिँ भनेका छौँ, हामी विवेचनात्मक उत्तर लेख्दाखेरि जहिले पनि के गर्छौँ? 3 अनुच्छेदमा लेख्छौँ। पहिलो, परिचय खण्ड। यदि कुनै कथा, कविता, निबन्धबाट विवेचना सोधिएको छ भने पहिलो अनुच्छेदमा हामी लेखक अनि लेखकका केही कृतिहरू, लेखकका लेखकीय विशेषता केही 2-4वटा र प्रश्नले सोधेको कुरा के हो त्यसलाई पहिलो अनुच्छेदमा स्पष्ट पार्छौँ। दोस्रो अनुच्छेदमा मूल कुरा हुन्छ,
पाठबाट निकालिएका बुदाहरूलाई हामी चाहिँ प्रश्नले खोजेका कुराहरूलाई पाठका बुदाहरू र आफ्नो विश्लेषण व्याख्या प्रयोग गरेर स्पष्ट पार्छौँ। दोस्रो खण्ड एकभन्दा बढी अनुच्छेदमा पनि विभक्त हुन सक्छ र अन्तिममा के गर्छौँ त हामी अन्तिम अनुच्छेदलाई निष्कर्षका रूपमा प्रयोग गर्छौँ। हामीले लेखेको कुराको निचोड के त, सार के त, त्यो कुरा अनि भाषा शैलीका कुराहरूलाई हामी अन्तिम अनुच्छेदमा समाहित गर्न सक्छौँ। यसरी 3वटा अनुच्छेदमा हामी विवेचनात्मक उत्तर लेख्न सक्छौँ। कम्तीमा 3 र बीचको मूल उत्तरखण्ड एकभन्दा बढी पनि हुन सक्छ। त्यो भयो भने 4 प्रश्नको ढाँचा हेरेर, प्रश्नले सोधेका कुराहरू हेरेर आवश्यक कुराहरू दिँदाखेरि कतिवटा अनुच्छेद पुग्छन् भन्ने हाम्रो उत्तर लेखनमै भर पर्ने भयो है। ल अब एउटा प्रश्न मैले लिएको छु तपाईँकै पाठ्य पुस्तकबाट, रामशरण दर्नालको जीवनीबाट। प्रश्न के छ? जीवनमा प्राप्त अवसरले मानिसलाई प्रगतिको मार्गमा डोर्याउँछ भन्ने कुरालाई रामशरण दर्नालको जीवनीका आधारमा विवेचना गर्नुहोस्। यही छ हैन तपाईको पाठमा दिएको, अभ्यासमा दिएको विवेचना गर्न यही प्रश्न सोधिएको छ लेखाइको अभ्यास 7 मा। यही प्रश्नमा आधारित भएर हामी पाठबाट बुँदा टिपोट गर्छौं र ती बुँदाहरूलाई राम्रो हिसाबले संगठित गरेर विश्लेषण गरेर विवेचनात्मक उत्तर तयार गर्ने काम चाहिँ तपाईको है। सकिन्छ नि? बुँदा टिपोट गरिसकेपछि हामीलाई आवश्यक बुँदाहरू यी छन् भन्ने भइसकेपछि पहिलो अनुच्छेदमा यी कुराहरू, यी बुँदाहरूलाई समावेश गर्ने, दोस्रो अनुच्छेदमा यी बुँदाहरूलाई समावेश गर्ने र निष्कर्ष खण्डमा यी बुँदाहरूलाई समावेश गर्ने भनेपछि तिनीहरूलाई संगठन गरेर उत्तर बनाउन सकिन्छ है। सक्नुहुन्छ नि? त्यति चाहिँ सक्नै पर्छ है। ल अब हामी यो प्रश्नमा आधारित रहेर संगीतज्ञ रामशरण दर्नाल भन्ने पाठबाट बुँदा टिपोट गर्छौं है त। ल पहिलो अनुच्छेदमा के कुन बुँदाहरू टिप्नु पर्ला त? ल तपाईँ भन्दै जानुस्, म टिप्दै जान्छु, हुन्छ? पहिलो अनुच्छेदमा टिप्नुपर्ने बुँदाहरू के होला नि त? अघि हामीले भनेका थियौँ यदि कुनै पनि कथा, कविता, निबन्धबाट विवेचना सोधिएको छ भने हामीले चाहिँ पहिलो अनुच्छेदमा लेखकको परिचय, प्रवृत्ति अर्थात् लेखकीय विशेषता र उनले लेखेका केही पुस्तकहरूका नाम अनि प्रश्नले सोधेको कुरालाई पहिलो अनुच्छेदमा संकेत गर्छौं भनेका थियौं। यदि जीवनीबाट सोधिएको छ भने के गर्ने त? लेखकको नाम त चाहियो। त्यसपछि के गर्ने भन्दा जसको जीवनीबाट प्रश्न सोधिएको छ उसको एकदमै सामान्य छोटो परिचय, अब नाम, मातापिताका नाम, जन्म अनि प्रश्नमा आधारित रहेर को जीवनीमा यो पाठमा के चर्चा गरिएको छ भन्ने कुरा छोटोमा लेख्छौं है त। त्यही अनुसारले हामीले यहाँ बुँदा टिपोट गर्छौं। कसले लेखेका हुन् यो पाठ भन्नुहोस् त? हाम्रो पाठ के छ? संगीतज्ञ रामशरण दर्नाल छ हैन? कसले लेखेका हुन्? लेखकको नाम दिएको छ? छैन। लेखकको नाम दिएको छैन भने सम्पादक मण्डल, लेखकहरू अगाडि दिएको छ हैन? लेखकको नाम अगाडि दिएको छ, पुस्तक लेखक, तिनै पुस्तकका लेखकले लेखेका हुन् भन्ने कुरो बुझ्नु पर्यो। अब त्यही कुरा हामी यहाँ लेख्छौं। संगीतज्ञ रामशरण दर्नाल जीवनीका लेखक को छन्? लेखक, पुस्तक लेखक। एकदमै अगाडिको पाना पल्टाउनुहोस् त तपाईको पुस्तकको। त्यहाँ जीवनी कथा जतिमा लेखकको नाम दिएको छैन तिनीहरूका लेखकको नाम त्यहाँ छ, किनभने यिनी पाठ्य पुस्तक लेखक नै ती पाठका लेखक हुन्। के रहेछ नाम? भन्दै जानुहोस् है त। डाक्टर सुधा त्रिपाठी, अर्को भन्नुहोस् त, अर्का को छन् लेखक? डाक्टर धनप्रसाद सुवेदी, अरू भन्दै जानुहोस्। 4 जना हुनुहुन्छ है। ध्रुव प्रसाद के ढुङ्गाना हो। ल ढुङ्गाना र अर्का
अब अर्को फेरि दोस्रो बुँदा यो पाठमा के गरिएको छ त? यसमा रामशरणले जीवनमा गरेका सङ्घर्ष, उनको व्यक्तित्व तथा साहित्य र सङ्गीतमा उनको योगदानको चर्चा गरिएको। अब रामशरणको छोटो परिचय दिनु पर्यो है त। उनको जन्म, मातापिता र प्रश्नले सोधेको आधारमा उनको छोटो विश्लेषण 1-2 लाइनको। रामशरणको जन्म कहाँ भएको थियो? कुन ठाउँमा भएको थियो भन्नुहोस् त? रामशरणको जन्म काठमाडौँमै हो। ओके, काठमाडौँको कुन ठाउँमा? $1994 असार कति भन्नुहोस् त? 27 गते नै हो पक्का। कस्तो परिवारमा भएको थियो? उच्च वर्गीय थियो उनको परिवार? थिएन, पढ्न पनि कठिन थियो होइन, शुल्क तिर्न नसकेर। भनेपछि के भन्नु पर्यो हामीले? निम्न वर्गीय परिवारमा भएको भन्यो। अब अर्को बुँदा के समेट्न सकिन्छ? उनका मातापिताको नाम भनेको थियो होइन। उनका पिताको नाम के हो भन्नुहोस् त? पिताको नाम सत्यकुमार दर्नाल र माताको नाम दिलकुमारी थियो होइन, दिलकुमारी। अब प्रश्नले सोधे अनुसार, प्रश्नले के सोधेको छ हामीलाई? जीवनमा प्राप्त हुने अवसरले मानिसलाई प्रगतिको मार्गमा डोर्याउने कुरालाई स्पष्ट पारेको छ होइन। अब त्यो कुरालाई थोरै हामी यहाँ छोडेर अगाडि बढ्छौँ। रामशरणले कमजोर आर्थिक अवस्थाका बावजुद जीवनमा प्राप्त साना साना अवसरलाई पनि दुरुपयोग गरेका थियो होइन, सदुपयोग गरेर आफूलाई सफल व्यक्तिका रूपमा स्थापित गरेका। ल, यति चाहिँ हामी पहिलो अनुच्छेदमा लेख्छौँ। यी मुद्दाहरूलाई हामी पहिलो अनुच्छेदमा समेट्छौँ। दोस्रो अनुच्छेदमा लेख्नुपर्ने बुँदाहरूलाई पनि हामी टिपौँ है त। ल, दोस्रो अनुच्छेदका बुँदाहरू तपाईँ भन्दै जानुहोस्, म टिप्दै जान्छु। ल भन्नुहोस् त पहिलो, उनले के कस्ता अवसरहरू प्राप्त गरे भन्ने कुरालाई चाहिँ र तिनीहरूलाई कसरी सदुपयोग गरेर आफू सफल बने भन्ने कुरा चाहिँ हामी टिप्छौँ है। हामीलाई प्रश्नले सोधेको कुरा त्यो छ। उनको जीवनमा सङ्घर्ष थियो, त्यो सङ्घर्षका बावजुद उनले कस्ता कस्ता अवसर, साना साना अवसरहरूलाई पनि कसरी सदुपयोग गरे र उनको जीवनीबाट हामीले पनि कसरी जीवनमा प्राप्त अवसरलाई सदुपयोग गरेर प्रगति गर्न सक्छौँ भन्ने कुरालाई हामीले विश्लेषण गर्नु छ। त्यस कारणले गर्दाखेरि समग्र कुरा टिप्ने भन्दा पनि उनले पाएका अवसरहरू कठिनाइ एकातिर थियो, त्यो हुँदाहुँदै पनि साना साना अवसरहरू, कस्ता कस्ता अवसरहरू पाए र त्यसबाट उनले चाहिँ आफूलाई कसरी अगाडि बढाउँदै लगे भन्ने कुरा चाहिँ यहाँ हामी टिप्पण गर्छौँ है त। अब बाल्यकालबाटै कुरा सुरु गरौँ। उनले बाल्यकालमा के अवसर पाएका थिए? घरमै पिताले सङ्कलन गरेका पुस्तकहरू पढ्ने अनि घरमै बाजाहरू उपलब्ध थिए, त्यो भनेको बजाउने अवसर प्राप्त भएको, सिक्ने अवसर प्राप्त भएको। उनले कसरी सदुपयोग गरे त? यो पनि टिप्छौँ हामी है। रामशरणले बाल्यकालमै आफ्नै घरमा उपलब्ध बाजा र के
पुस्तकहरू। आफूलाई केमा सङ्गीत र साहित्यतर्फ आकृष्ट गरेका, आकृष्ट भनेको के हो? आकर्षित, आफूभित्र साहित्य र सङ्गीतप्रति रुचि जगाए भन्ने कुरा यसले दर्शाउँछ। त्यसपछि उनको घरमा के थियो त? आर्थिक अवस्था अत्यन्त कमजोर थियो, विद्यालयको शुल्क तिर्न सक्ने अवस्था थिएन। त्यसकारणले उनले आफ्नो पढाइ अगाडि बढाउन सकेनन् र आफ्नो पढाइ अगाडि बढाउन उनले चाहिँ कहाँबाट अवसर प्राप्त गरे भन्दा आफ्ना मावली काका जर्जी ब्याङ्क्सको घरमा बसेर चाहिँ पढ्ने अवसर प्राप्त गरे दार्जिलिङमा। उनले त्यो अवसरलाई पनि छोडेनन्, किनभने उनले चाहिँ सङ्गीतको क्षेत्रमा यति प्रगति गर्न सक्नुमा त्यहाँ गएर पढ्दाखेरि उनले बजाउन सिकेका बाजाहरूको पनि महत्त्वपूर्ण भूमिका छ उनलाई सङ्गीतमा स्थापित गर्नका लागि। त्यस कारणले गर्दाखेरि त्यो पनि हामीले छोड्नु हुँदैन। उनले मावली काका जर्जी ब्याङ्क्स के थियो उनको नाम? पहिला इसाई धर्म ग्रहण गर्नुभन्दा पहिले पुष्कल बुढापीर थिए होइन? ब्याङ्क्सका घरमा बसेर दार्जिलिङको सेन्ट रोबर्ट्स हाई स्कुलमा कति वर्ष अध्ययन गरेका थिए भन्नुहोस् त? कति वर्ष? 2 हो, तापनि 2 नै हो। दुई वर्ष जति अध्ययन गरेका। हामी दोस्रो अनुच्छेदमै छौँ। अब दार्जिलिङमा पढ्दाखेरि उनले के सिक्ने मौका पाए? बजाउन, बाजा बजाउन। कलकत्तामा के सिके, काठमाडौँमा के सिके, के सिक्ने अवसर पाए, त्यो कुरा यहाँ लेख्छौँ है त। उनले दार्जिलिङमा पढ्दा ट्रम्पेट हो, दार्जिलिङमा बसेर पढ्दाखेरि ट्रम्पेट सिकेका थिए। कलकत्तामा के सिकेका थिए? कलकत्तामा गिटार बजाउन सिके हो, गिटार। अरू मेन्डोलिन र अर्को के थियो? हवाई गिटार। अनि काठमाडौँमा पनि उनले आफ्ना काकाबाट पियानो सिक्ने अवसर पाएका थियो। यसलाई के भन्न सक्छौँ? काठमाडौँमा काका जर्जी ब्याङ्क्सबाट पियानो, एकर्डियन बजाउन सिकेका। नेपाल एकाडेमीको जागिरे भएपछि उनले पुराना कुरालाई परिमार्जन गर्ने अवसर प्राप्त गरेका। यो अर्को बुँदा भयो। त्यसै गरी अर्को बुँदा हामी टिप्न सक्छौँ। उनले एकाडेमीमा रहँदाखेरि के गरेका थिए? सङ्गीतलाई साहित्यसँग जोड्ने पनि अवसर प्राप्त गरेका थिए होइन? हामी त्यो कुरालाई पनि यहाँ लेख्न सक्छौँ है। एकाडेमीमै सङ्गीतलाई साहित्यसँग जोड्ने अवसर प्राप्त गरेका अथवा अवसर पाएका भनेर लेख्नु भए पनि हुन्छ, छोटो हुन्छ। अवसर पाएका।
त्यसैगरी अर्को बुँदा हामी टिप्न सक्छौँ उनमा आफूले पाएका साना साना अवसर उनमा आफूले पाएका साना साना अवसरहरूलाई पनि सदुपयोग गर्ने स्वभाव रहेको। त्यसै दोस्रो अनुच्छेदमै छौँ हामी। दोस्रो अनुच्छेदमा अरू बुँदा टिप्पण गर्न सक्छौँ। अरू बुँदाहरू हेर्दै जानुहोस् त कुन कुन बुँदालाई हामी समेट्न सक्छौँ। अर्को रेडियो नेपालमा रेकर्डिङ सहयोगीको रूपमा काम गरेको बुँदालाई पनि त्यो पनि एउटा अवसर पाएका थिए, उनले खेर जान दिएनन्, त्यसलाई पनि हामी टिप्न सक्छौँ। रेडियो नेपालमा रेकर्डिङ सहयोगीको काम गरेका भनौँ, सहयोगीका रूपमा काम गरेका। त्यसै गरी अर्को नोटेसनकारका रूपमा एकाडेमीको जागिर प्रारम्भ गरेका उनी पछि केसम्म बनेका थिए भन्नुहोस् त? कला विभागको सहायक सचिव र वाद्य प्रबन्धकसम्म भए। यसरी उनले अवसरलाई प्रयोग गर्दै गए। सुरुमा नोटेसनकारका रूपमा छिरे एकाडेमीमा, भने पछि आफ्नो कार्यकौशल देखाएर उनी वाद्य प्रबन्धकसम्म बन्न सके। अर्को बुँदा हामी के टिप्न सक्छौँ भन्नुहोस् त? नोटेसनकारका रूपमा उनी एकाडेमीको जागिर प्रारम्भ गरेका थिए होइन, पछि उनले आफ्नो कार्यकौशल देखाएर कला विभागको सहायक सचिव र वाद्य प्रबन्धकसम्म भए होइन। त्यो कुरालाई पनि हामीले यहाँ टिप्न सक्छौँ। ल भन्दै जानुहोस् त, म टिप्दै जान्छु है त। नोटेसनकारका रूपमा एकाडेमीको जागिर प्रारम्भ गरेका उनी कला विभागको सहायक सचिव र वाद्य प्रबन्धकसम्म भएका। उनी जागिरबाट निकालिएका थिए कि होइन, नेपाल एकाडेमीबाट, एकाडेमीको जागिरबाट उनलाई बिना कसुर निकालिएको थियो। अब त्यसपछि पनि उनले हिम्मत हारेनन्, आफूले पाएका साना साना अवसरलाई पनि उनले छोडेनन् र जीवनमा अगाडि बढिरहे। र यो कुरालाई पनि हामीले यहाँ टिप्नुपर्ने हुन्छ। जागिरबाट निकालिएपछि पनि प्राप्त अवसरलाई, जागिरबाट निकालिएपछि पनि प्राप्त अवसरलाई सदुपयोग गर्दै पुस्तक लेखन, लोकबाजा सङ्कलन, तथा विभिन्न सङ्घ संस्था आबद्ध भएका। यति कुराहरूलाई हामीले दोस्रो अनुच्छेदमा राख्न सक्छौँ। त्यसै गरी अब तेस्रो अनुच्छेदतर्फ लागौँ। तेस्रो अनुच्छेदमा लेख्ने कुराहरू, निष्कर्ष खण्डमा हामीले के लेख्न सक्छौँ त विवेचनाको भनेर टिप्पण गरौँ है त। उनले जीवनका कठिन परिस्थिति, उनले जीवनका कठिन परिस्थितिमा पनि आफैले अवसर सिर्जना गरेका थिए कति ठाउँमा होइन। आफैले अवसर सिर्जना गरेका। त्यसै गरी अर्को, उनले जीवनमा प्राप्त सबै अवसरहरूलाई के गरे? खेर फाले हो होइन, के गरे? सदुपयोग गरी प्रगतिको मार्गमा लागेका।
अब हामीले के शिक्षा लिन सक्छौँ त? ल भन्नुहोस् त। हामीले पनि आफ्नो जीवनसँग पनि जोड्न सक्नु पर्यो यसलाई, हैन? रामशरणले जस्तै सङ्घर्ष र अवसरको सदुपयोग गर्न सके उनी जस्तै सफल बन्न सकिन्छ भन्ने कुरा। कस्तो छ भाषा शैली? एकदमै क्लिष्ट कठिन छ छैन है? भाषा शैलीलाई पनि अलिकति छोएर जानु पर्यो। सहज र सरल भाषा शैलीमा वर्णन गरिएको। ल अब तेस्रो अनुच्छेदमा निष्कर्षमा हामी यति नै लेख्छौँ। बुदा रिपोर्ट अलिकति लामो भएको छ है। हामीले समग्र पक्षको विवेचना गर्दाखेरि उनले चाहिँ कसरी पाएका अवसरहरूलाई सदुपयोग गरे त भन्ने कुरा पाठको आधारमा यहाँ लिनुपर्ने हुन्छ। त्यसकारणले बुदा हामीले यति टिप्यौँ। अब तपाईँले विवेचनात्मक उत्तर लेखन गर्ने काम तपाईँको। मैले कच्चा पदार्थ यस्तो हुन्छ, यसबाट चाहिँ यसलाई मिलाएर लेख्न सकिन्छ भनेर झिकिदिएँ। अब यसलाई मिलाएर लेख्ने काम, उत्तरको ढाँचा दिने काम तपाईँको। सक्नुहुन्छ? सकिन्छ नि होइन? यी कुराहरूलाई मिलाएर लेख्ने हो भनेपछि मिलाएर लेख्न त अवश्य पनि सक्नुपर्छ। यो किनभने मैले तपाईँलाई दिएको छु भन्दा लेख्ने अभ्यास गर्नुपर्ने तपाईँले नै हो। यदि सबै कुरा मैले नै गरेर दिएँ भने तपाईँले कसरी सिक्न सक्नुहुन्छ त? जबसम्म गरिँदैन तबसम्म केही पनि सिकिँदैन। त्यसकारणले अब यी बुदाहरूलाई उपयुक्त तरिकाले सङ्गठन गरेर पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद र तेस्रो अनुच्छेदमा विवेचनात्मक उत्तरको ढाँचा दिएर लेख्ने काम तपाईँको। यसलाई कसरी लेख्न सक्नुहुन्छ भन्ने कुरा म सरसर्ती भनिदिन्छु। त्यसै गरी तपाईँहरूले विवेचनात्मक उत्तर लेख्ने काम गर्नुहोला है त। तपाईँले उत्तर लेखन सुरु गर्दाखेरि सबभन्दा पहिला लेखकको नाम लेख्नुहुन्छ, पाठको नाम, यो कुन पाठबाट तपाईँले चाहिँ उत्तर लेख्नुभएको छ भन्ने कुरा। अब पहिलो अनुच्छेद कसरी लेख्न सक्नुहुन्छ है त। सङ्गीतज्ञ रामशरण दर्नाल जीवनीका लेखक डाक्टर सुधा त्रिपाठी, डाक्टर धनप्रसाद सुवेदी, ध्रुवप्रसाद ढुङ्गाना र द्रोण दाहाल हुन्। यस पाठमा रामशरण दर्नालले जीवनमा गरेका सङ्घर्ष, उनको व्यक्तित्व तथा साहित्य र सङ्गीतमा उनको योगदानको चर्चा गरिएको छ। रामशरणको जन्म काठमाडौँको कालधारामा विक्रम सम्वत 1994 असार 27 गते एक निम्न वर्गीय परिवारमा भएको थियो। उनका पिताको नाम सत्यकुमार दर्नाल र माताको नाम दिलकुमारी दर्नाल हो। रामशरणले कमजोर आर्थिक अवस्थाका बावजुद जीवनमा प्राप्त साना साना अवसरलाई पनि सदुपयोग गरेर आफूलाई एक सफल व्यक्तिका रूपमा स्थापित गर्न सफल भएको कुरालाई यस पाठमा चित्रण गरिएको छ। पहिलो अनुच्छेदमा तपाईँ यति कुरा लेख्न सक्नुहुन्छ। अब दोस्रो अनुच्छेद परिवर्तन गरेर दोस्रो अनुच्छेद सुरुवात गर्नुहोस् लेख्न। दोस्रो अनुच्छेद सुरु गर्दाखेरि रामशरण दर्नाल एक सङ्घर्षशील व्यक्ति थिए। उनका जीवनमा धेरै कठिनाइहरू आइपरे तर पनि उनले हिम्मत हारेनन् र आफ्नो कार्यमा निरन्तर लागिरहे। उनले जीवनमा पाएका अत्यन्त साना अवसरहरूलाई पनि कहिल्यै खेर जान दिएनन्। रामशरणले बाल्यकालमै आफ्नै घरमा उपलब्ध बाजा र पुस्तकहरूलाई सदुपयोग गरेर आफूलाई सङ्गीत र साहित्यतर्फ आकृष्ट गरे। उनले मावली काका जर्जी ब्याङ्कसायरमा बसेर दार्जिलिङको सेन्ट रोबर्ट्स हाई स्कुलमा 2 वर्ष जति अध्ययन गरे र दार्जिलिङमा पढ्दा उनले ट्रम्पेट सिके। त्यसै गरेर कलकत्तामा गिटार, मेन्डोलिन र हवाई गिटार तथा काठमाडौँमा काका जर्जी ब्याङ्क्सबाट नै पियानो एकर्डियन बजाउन सिके। पछि नेपाल एकाडेमीको जागिरे भएपछि उनले आफूले सिकेका पुराना कुरालाई परिमार्जन गर्ने अवसर प्राप्त गरे र उनले एकाडेमीमै साहित्य र सङ्गीतलाई
जोड्ने अवसर पनि प्राप्त गरे। उनी आफूले पाएका साना साना अवसरलाई पनि खेर जान दिँदैनथे। तिनको भरपुर उपयोग गर्थे र आफ्नो व्यक्तित्व विकासमा तल्लीन रहन्थे। उनले रेडियो नेपालमा रेकर्डिङ सहयोगीको रूपमा काम गर्न सुरु गरे र पछि नोटेसनकारका रूपमा नेपाल एकाडेमीमा उनले आफ्नो जागिरे जीवन प्रारम्भ गरे र आफ्नो सेवाको अन्त्यकालतिर उनी कला विभागको सहायक सचिव र वाद्य प्रबन्धकसम्म बन्न सफल भएका थिए। उनमा लगनशीलता र मेहनतको कमी थिएन। त्यसकारणले सानो कामबाट उनले आफ्नो जागिरे जीवन सुरु गरेर ठुलो पदसम्म पुग्न उनी सफल भएका थिए। उनलाई जागिरबाट बिना कसुर निकालियो र जागिरबाट निकालिएपछि पनि उनले आफूले प्राप्त गरेका अवसरहरूलाई सदुपयोग गर्दै पुस्तक लेखन, लोकबाजा सङ्कलन तथा विभिन्न सङ्घ संस्थामा आबद्ध भएर उनले आफ्नो कामलाई निरन्तरता दिइरहे, सङ्घर्षलाई अगाडि बढाइरहे र एक सफल व्यक्तिका रूपमा स्थापित हुन पुगे। अब दोस्रो अनुच्छेदलाई यतिमै रोकौँ र तेस्रो अनुच्छेद फेरि अनुच्छेद परिवर्तन गर्नुहोस् अनि लेख्न सुरु गर्नुहोस्। उनले जीवनका कठिन परिस्थितिमा आफैले अवसर सिर्जना गरे। जति बेला उनले सबैतिरबाट उनका लागि ढोका बन्द भयो तब के गरे त उनले आफैले सङ्घर्ष गरे र आफैले अवसरका ढोका पनि खोल्ने काम गरे, हो कि होइन? त्यसैलाई हामीले मिलाएर यसरी लेख्न सक्छौँ। उनले जीवनका कठिन परिस्थितिमा आफैले अवसर सिर्जना गरेर सङ्घर्षको बाटोमा अगाडि बढ्ने काम गरे र जीवनमा प्राप्त सबै अवसरहरूलाई सदुपयोग गरी उनी निरन्तर प्रगतिको मार्गमा लम्किरहे। हामीले पनि रामशरणले जस्तै सङ्घर्ष र अवसरको सदुपयोग गर्न सके उनी जस्तै सफल व्यक्ति बन्न सकिन्छ भन्ने कुरा सहज र सरल भाषा शैलीमा यस पाठमा वर्णन गरिएको छ। हामीले यसरी 3 अनुच्छेदमा सङ्गठित गरेर विवेचनात्मक उत्तर लेख्न सक्छौँ। विवेचना गर्दाखेरि आवश्यक परेको खण्डमा तपाईँले आफ्नो विश्लेषण भएका उदाहरणहरू पनि राख्न सक्नुहुन्छ, तर तिनीहरूको सङ्गठन भने मिलेको हुनुपर्छ। अब तपाईँलाई विवेचना गर्न कुनै प्रश्न दिइयो भने विवेचना गर्न सक्नुहुन्छ नि, होइन? सकिन्छ? ल, नसक्ने भन्ने केही पनि कुरो हुँदैन संसारमा। तपाईँले अभ्यास गर्नुपर्ने हुन्छ। यदि निरन्तर अभ्यास गर्नुभयो भने जुनसुकै कुरा पनि सम्भव छ र तपाईँले यही ढाँचा अँगालेर मजाले राम्रो विवेचनात्मक उत्तर लेख्न सक्नुहुन्छ। अब पालो तपाईँलाई गृह कार्य दिने। तपाईँका लागि गृह कार्य छ, पाठ 4मा एउटा निबन्ध छ। तपाईँको नेपाली पाठ्य पुस्तकको पाठ 4मा एउटा निबन्ध छ। त्यसको शीर्षक भन्न सक्नुहुन्छ, म को हुँ। म को हुँ निबन्ध कसले लेखेकी हुन्? सुधा त्रिपाठी हो। ल, ठिक भन्नुभयो, सुधा त्रिपाठीले लेखेकी हुन्। यो निबन्धको तपाईँको पाठ 4को लेखाइ अभ्यास अन्तर्गत प्रश्न नम्बर 2 हेर्नुहोस् त के भनेको छ। निबन्धका मुख्य सन्देशका बारेमा विवेचना गर्नुहोस्। तपाईँको पाठ 4को लेखाइको अभ्यास 2। ल, तपाईँले यसमा लेखकको छोटो परिचय, लेखकीय प्रवृत्ति पहिलो अनुच्छेदमा लेख्नु होला र के कुरालाई मुख्य रूपमा उठान गरिएको छ यो निबन्धमा भन्ने कुरालाई पहिलो अनुच्छेदमा लेख्न सक्नुहुन्छ। दोस्रो अनुच्छेदमा पाठबाट बुँदा टिपोट गरेर मुख्य सन्देशहरू के दिन खोजिएको छ त, यहाँ के कस्ता सन्देशहरू दिएका छन् ती कुरालाई तपाईँले बुँदागत रूपमा टिप्नुपर्छ र त्यसलाई सङ्गठन मिलाएर लेख्नु पर्यो र अन्तिममा निष्कर्ष दिनुहोस्। यही ढाँचामा तपाईँले यो अभ्यास गर्नुहोस् है त। विवेचनात्मक उत्तर लेखनको अभ्यास तपाईँको आजको गृह कार्य भयो। जाँदै हाम्रो इमेल ठेगाना learning@dearwork.edu.np। यदि कुनै पनि सल्लाह सुझाव जिज्ञासा छन् भने हामीलाई यो ठेगानामा पठाउन नभुल्नुहोला। हाम्रो भेट फेरि अर्को कक्षामा हुनेछ। तबसम्मको लागि बिदा चाहन्छु। हस्त।